सब भाषण को साथ साथ एक एक बड़ा वो क्षेत्र को मैंने आये सोना प्रचार प्रसार करने आया मैंने यहाँ मैंने अजमेर में का मैंने क्षेत्र भाषण को प्रतिबंध और आगामी कार्यक्रम और बारे में मैंने आपका तैयारी बारे में कुछ रखूँ यो निर्मल स्वागत भाषण के जाने माँ पार्टी अध्यक्ष माननीय की प्रेम सिंह तामंग बोले जो जो सर मुख्यमंत्री बोले जवाब ने जवाब ने भारत को साथ साम्राज्य से के राज्यकारी मोर्चा मोर्चा सरकार ने विकास का मूल बताया राज्य में दर्जनों पारितोषी एवं प्राप्त करने में यश खालको सिंहदाम समस्ति में ये विकास योजना के तारों में को पाइयो आपको आमाने माने लाए चुटो पाले रा कोई लागे पची की नाम यारों ने दस्तों दुख पाया पाये रहे कसन यहाँ का आमा बाबू दाल पाये रहे प्रधानमंत्री पदाधिमा हर कार्य निवा हर निर्वाचन क्षेत्र को विधायक के अगुवाई करने पर निर्वाचन यहाँ को भी विधायक हराए पची यहाँ का संपूर्ण मतदाता आवादर ने नागर घर में धीरे दुख का भाग होने को मैंने महसूस किया रा विधायक पूर्व विधायक यहाँ का पूर्व विधायक के पांच वर्ष को अवधि में यहाँ ने योगा पनी सिंह का पनी नाबाद को मैंने पाये रा यहाँ का कार्यकर्ता वाला भी सभी पाले को पंचायत लाई सरकार सभा जुड़ने में सके को होना ने यहाँ का घर का वाले ने सारे सारे काम हरू बहुत सारे में जस्तो शिवाय जस्तो काम हरू ये काम हरू पनी अगर बड़ा बना सके रा पंचायत हरू पनी आपके माओ बिना को चलना जस्तो पाए रजवा मलाई अधूर पार्टी का अदर नया सभापति मोदे ने सिंधा खामदुम को उद्वेदार प्रभारे बनाया प्रारंभ हुए वो सहर्ष स्वीकारी कारण यो पूर्व सिंह को योगा समय बना मुख्य सहर पर ये खामदुम सिंधा मापरे पड़े महिले यहाँ को कार्यक्रम यहाँ बसेरा हेरे काम करने सकते होना यो यहाँ बसेरा और आपका जिला हरुलाई पड़े आने समय करने सकते होना बनेगे महिले तबायर को काम यदि मलाई विधायक बनाए को भंडा मा हजुर रणलाई मौजूद अस्वस्थ करने ताजू मो हजुर रणलाई भोगा दिए छेना रहजुर रण को प्रत्येक काम लाए मो निश्चित भावनाएं निभाऊंगे जू मो हजुर रण को सेवा करने मलाई मौका को एक बड़ा मौका दिन होना मलाई काम करने दिन पर्चा मो काम करने माची हो मो मेरा व्यवसाय मेरे राह में लिया काम करेंगे जो व्यवसाय संसद में ले सुसर वो गांव पत्ते लागाने बड़ों ने काम करेंगे जो ऐसे को बोल जो गांव विधानसभा में पत्ते सीखे बड़ा आठ वर्ष विधानसभा में ते छह वर्ष सीख जाए रा हमें आए कुछ जो सरकार बनाऊं ना मां हम लोग मुख्य भूमिका देने गए कुछ जो तेजस्वी करेना यो आंगले जुराव मां पश्चिम सिक्किम ताइले जुटा जिला भाई को जा गेजिंग जिला मां चारों का रसोरिंग जिला मां चारों का निर्वाचन क्षेत्र यो चारे वर आठे वर निर्वाचन क्षेत्र हमें जीते रा हम भी चल जैसे प्रकार में अब सिंकाम को आइले प्रचार प्रसार मां महिले इमिजेंटली आइले हमिलाई यहाँ बोली को दिन खाजो पड़े को पश्चिम रात दक्षिण जाने बाटो पूर्ण रूप ले बदल और सबो बाड़ी ले ये सिरवानी को फ्रीज रा इंद्रेन फ्रीज दूसरे वर्षों पड़े को ले आज पश्चिम रात दक्षिण जाने यात्रा छुट्टे को चाह आइले टेंपरेटरी हमें ले बैरेस को मार के बाटो चलाए रहा हूँ कि सों क्यो काम बड़ा उमार के आगे लाए दिन सब होना रविंद्रनी पुल में आए रविंद्रनी पुल को वारी पड़ी घर ने पारी का नाने भी स्कूल लाने पारी बड़ा वारी व्यवसाय करने लाए ये तो मैं मुश्किल पड़ी रही हूँ ता रब्बा जल्द भर का मैं शिवाय ने मामले बांटो बंद होने का उन्हें उन्हें भाई को ले आइए
हाम्रो माननीय अध्यक्ष महोदय मुख्यमन्त्री महोदयले निर्देश दिनुभएर अहिले भीमरेडी पुलमा फटाफट पुलको काम भइरहेको छ र हामी यो पुल हामी म आफै स्वयं कन्ट्राक्टर भएकोले मैले आफै निरीक्षण गरेर हेरे र 100 दिनभित्र हामी त्यो पुलमा यातायात सुरु गर्नेछौँ र अब यहाँनिर हामी हरेक वार्डमा गयौँ हिजो चरणमा हामीले कम्ती समय पाए पनि हामी हरेक क्षेत्रमा गयौँ हरेक क्षेत्रमा जाँदा पार्टीका कार्यकर्ताहरूले हरेक मिटिङमा उहाँहरूले सहभागी जनाए मलाई कुनै मुस्किल परेको छैन एक दुई दिन मलाई अलिकति के अरे वार्डहरू ग्राम पञ्चायतहरू र अलिकति पञ्चायतहरूसँग सम्पर्क गर्न टाइम लाग्यो त्यसै कारण मैले हजुर सरकारलाई माननीय मुख्यमन्त्रीलाई निवेदन गरेर पञ्चायतहरूसँग एउटा कोअर्डिनेसन मिटिङ गराए पश्चात उहाँहरूले सम्पूर्ण पञ्चायत जिल्ला पञ्चायत थामथङ नगर पञ्चायतहरूले मलाई पूर्ण सहयोग गरिरहेको छन् मलाई कुनै असुविस्ता छैन यहाँनिर हामी दिनभरि हामी वार्डमा हामी हाम्रो प्रचार प्रसार लिएर अगाडि बढ्छौँ भने बिहान बेलुका हामी घर दैलो अभियान गर्दैछौँ हामी दिनमा 100 घर 150 घरको अगाडि हामी पुग्दैछौँ र प्रायः हामीले वार्डको मिटिङ सकेका छौँ हामी पछि हट्नेवाला छैनौँ र म जुन दिनदेखि आएँ यहाँनिर थामदोङ सिङतामा यहाँ इलेक्सन हुन्छ जस्तो पनि लागेको छैन किन भन्दा हरेक गाउँमा जाँदा भाइ बहिनी भेटे भाइ बहिनीहरूले खाजा लाउने के भयो तपाईँलाई के गरिदिनु के पर्छ भन्दा होइन हामीले त केही गर्नु पर्दैन सिएम साहबलाई धन्यवाद दिनु थियो सिएम साहब आयो भने मिलाइदिनु होला भेटाइदिनु होला हाम्रो नानीहरूको जब भएको छ हाम्रो नानीहरूको पर्मानेन्ट रेगुलाइजेसन भएको छ आँगनबाडीका कार्यकर्ता भेटे आशाका दिदी बहिनीहरू भेटे एसएससीका अति आदरणीय दिदी बहिनी भेटे पोजिसन यस्तो धेरै वर्षदेखि राजनीति गर्दै आयो यस्तो उज्यालोपन र हाम्रो नेतालाई उहाँले भन्नुभएको छ हजुरले समय पायो भने थामथुङ निर्वाचन क्षेत्रको ग्राम पञ्चायत जिल्ला पञ्चायत गरेर उहाँ सरले भेटिदिनु होला सरले हामीलाई टाइम दिनु भनेको भएको छ तर हामीले भनेको हजुरको समय विशेष छ अहिले अरूतिर समय दिनु होला यहाँ त हाम्रो महत्त्व भइसकेको छ हामीले चुनाव जितिसकेका छौँ 40 जना अपङ्ग र 85 वर्षदेखि उम्रका वृद्धहरूले घरमा लाउने भोट लाउने प्रावधान इलेक्सन कमिसनले मिलाइसकेको थियो हाम्रो निर्वाचन थामदोङ सिङतामका 40 जनाहरूले मत गरे त्यो मतमध्ये 40 वटा देवालयमा परिसकेको छ त्यस्तै प्रकारले दिल्लीमा 18 जना आइआरबीको जवान भाइहरू थामदोङ निर्वाचन क्षेत्रमा पर्दा रहेछन् तीमध्ये 1 जना जवान भाइ छुट्टीमा हुनु रहेछ त्यसमा 18 मा 17 वटा भोट के अरे टेबल ल्याएमा पसिसकेको छ म भोट सकेको छ यो खालि एउटा फर्मालिटी छ सरलाई फेरि हामीले एकपल्ट भेटिदिनुहोस् सर अरू क्षेत्रमा घुम्नु हुँदैछ भनेर हामीले भन्दाखेरि आजको समय निकालिदिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद र अब म अलिकति कुरा गर्न चाहन्छु हाम्रो क्याम्पेनमा यहाँ डक्टर साहबले राति रक्सी खुवाएर हामी कहीँ घरमा बास बसेको ठाउँमा बाहिर मुख नराम्रो खालको व्यवहार गर्नुहुँदैछ 1 दिन भयो 2 दिन भयो 3 दिनदेखि हामी छोड्नेवाला छैन हाम्रो युवाहरू प्यारी छ हाम्रो नानीहरू प्यारी छ डक्टर साहब याद गर्नु होला हामी त्यति साह्रो कमजोर छैनौँ र तपाईँले जुन चाहिँ व्यवहार गरेर आज लाजु कम्नुको लागि आज तपाईँ रक्सी खुवाएर राति हिँड्नुहुँदैछ तपाईँलाई म च्यालेन्ज गर्छु आज त तिमीले सक्छौ न यो त मुख्यमन्त्रीको प्रोग्राम हो तिमी केही पनि होइन तर तिमी सक्छौ भने थामदोङको कुन चाहिँ वार्डमा तिम्रो पब्लिक निकाल्नु म हाम्रो पार्टीको के अरे हाम्रो पार्टीको कार्यकर्ताहरू निकाल्छु तिमी पल्लोपट्टि बस्छ म ओल्लोपट्टि बस्छु र तिमीसँग बात हाम्रो पार्टीले के निकाल्यो सिक्किम क्रान्तिकारी मोर्चाका माननीय अध्यक्षले तिम्रो के फाइदे तिमी व्यवसायिक एउटा प्रोफेसनल डक्टरलाई हामी
हामीले इज्जत गरेर हाम्रो नेताले इज्जत गरेर 2014 मा ल्याएर तपाईलाई टिकट दियो तर तपाई अफसोस अल्छी गरेर हालेको प्रत्येक घरमा भोट मागेको भए 2014 मा पनि जित्ने थियो र तिमीले हार्यौ यो दिन हार्यौ भोलिपल्ट देखि तिमी सिलगढीमा गयो अब फेरि हामीले भनेको र रिग्रेट मान्छौ हामी पनि मान्छौ हाम्रो पार्टीमा चाहिन्छ सर भनेर हामीले सरलाई हो रिक्वेस्ट गर्दाखेरि फेरि पनि तिमीलाई टिकट दियो र तिमी भोट लड्यो भोट लड्दा तिमीले के भन्यौ मेरो बुढी मार्यो आज कसले मार्यो कसले माटी माग्यो तिमीहरू दुईजना कहाँ छौ मलाई जवाब दिनुपर्छ खामदुङको हाम्रो आदरणीय बाबुआमा दाजुभाइले तिमीलाई प्रश्न गर्दैछ टुरो बनाएर खामदुङ क्षेत्रलाई माथा लिङ्ग पारेर जाने तिमी तिम्रो अधिकार छैन र म भन्छु तिमीलाई फोर्फिट गरिदिन्छु यति कमजोर मान्छे नसम्झिनु हामीले पनि तिन तिनपल्ट विधायक हाम्रो मेरो दाईले तिन तिनपल्ट विधायक गरेर आइसकेको छ एउटा मान्छे एकपल्ट हुन्छ दुईपल्ट हुन्छ तिनपल्ट हुन्छ हाम्रो नेता छपल्ट चुनेर आएको छ जनताले रुचाएको हो तिमी जस्तो फकाउने होइन आज तिमीले मौका छोपेर रिजाइन गर्ने तिमीले मौका छोपेर रिजाइन गरेको हामी कुनै प्लानमा थिएनौ सरले भन्नु मिलाउँदै जाँदाखेरि अब खामदुङमा जानु पर्यो सिक्किममा टिकट वितरण गर्दाखेरि साह्रो छ सबै जातहरू मिलाउनु पर्दो रहेछ मिटिङमा मलाई म त्यहाँको भाइस प्रेसिडेन्ट इन्चार्ज थिएँ सर हामीले त टिकट माग्यौँ सरले हामी इलेक्सन लड्नु त कसलाई आफ्नो एरियामा मन पर्दैन तर हामीले सबैभन्दा साह्रो काम मलाई टिकट पार्नु र भाषण दिनु लाग्छ भन्नु हाम्रो नेताले र हामी सरको आदेश लिएर हामी आएको छौँ तिमीलाई हराउँछु एक हराउँछु दुई हराउँछु तिन हराउँछु क्रान्तिकारी कार्यकर्ता जिन्दाबाद सिन्ताम थाम्नुका युवा जिन्दाबाद सिन्ताम थाम्नुका नारी जिन्दाबाद सिन्ताम थाम्नुका व्यापारी दाजुभाइ जिन्दाबाद कर्मचारी जिन्दाबाद विद्यार्थी वर्ग जिन्दाबाद क्रान्तिकारी मोर्चा जिन्दाबाद पिएस ओली जिन्दाबाद थ्याङ्क यू कामदुङ सिङ्गामका प्रत्याशी श्री रामबहादुर बहालजीलाई आफ्नो सम्भाषण यहाँकै पेस गरिदिनु भएको र त्यसको साथसाथै उहाँलाई सम्पूर्ण स्वागत जनाइसक्नु भएको छ र त्यसपछि म विशेष सम्बोधनमा जानेछु त्योभन्दा अगाडि म जानकारी दिन चाहन्छु गीत रिलिज 2024 सलिड एसकेएम गीत रिलिज बोर्डलाई मात्र हुन्थे हामीलाई सधैँ चाहिन्छ मुख्यमन्त्री पिएस ओली सुनिता राई उहाँहरू सम्पूर्ण यो गेटको अगाडि आएर चाहेर बसिदिनुहोस् यस सम्बोधनपछि तपाईँहरूको गीत विमोचन हुनेछ र त्यस पछाडि जोइनिङ कमिटीले जो हाम्रो पूजा लामे छानेजी हुनुहुन्छ हाम्रो त्यसरी नै उत्तम प्रधानज्यू त्यसरी नै पवन प्रसाईज्यू त्यसरी नै हाम्रो शर्मिला म्याडम उहाँहरूले जोइनिङको जति हुनुहुन्छ तपाईँहरूले उहाँहरूलाई तयारी राखिदिनुहोस् र अहिले डक्टर इन्द्रकान्त सुब्बाजीको सम्बोधनपछि गीत रिलिजमा जोइनिङ कार्यक्रम हामी गर्दैछौँ र अब म त्यहाँ बोलाउनु चाहन्छु तपाईँहरू सबैले मन पराउनु भएको युवा नेता जो पहिलाबाटै सांसद हुनुहुन्थ्यो र आफू सांसद हुँदाखेरि सिक्किमको कुनै पनि सांसदले सबैभन्दा बढी सांसदमा बोलेको छ भने त्यो डक्टर इन्द्रहाँ सुब्बाज्यू एक अनुभवी एक शिक्षित युवा डक्टर इन्द्रहाँ सुब्बाज्यूलाई फेरि पनि एसकेएम पार्टीले सांसदको निम्ति प्रत्याशी बनाएको छ सिङ्गाम खामदुङ समष्टिको यस सिङ्गाम बजारमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विजयी भव जनसभाको निम्ति आज यहाँ उपस्थित सम्माननीय पार्टी अध्यक्ष श्रीमान पिएस तामाङज्यू अति आदरणीय श्री पिएस पन्तज्यू अति आदरणीय श्री सान्दुक श्री भुटियाज्यू अति आदरणीय श्री यसै समष्टिका उम्मेदवार श्री एनपी लाहालज्यू
अति आदरणीय श्री सोनाम श्री भन्सुपाज्यू, अति आदरणीय श्री चिच्ची भुटियाज्यू, सिक्किम सरकारमा सम्माननीय मुख्यमन्त्री महोदयको सल्लाहकारको रूपमा रहेर आज एसकेएम पार्टीलाई अझै दरिलो अघि बढाउन हुन यहाँ उपस्थित अति आदरणीय श्री रोहित राज महाराजज्यू, अति आदरणीय श्री जेकब कालिङज्यू, मेरो मित्र अति आदरणीय विकास बस्नेतज्यू, माननीय डिप्टी मेयर, माननीय जिल्ला अध्यक्ष जिल्ला उपाध्यक्ष, माननीय जिल्ला सदस्यगण, माननीय पञ्चायतगण, गान्तोक अनि नाम्ची जिल्लाका एसकेएम पार्टीका भाइस प्रेसिडेन्ट इन्चार्ज, विभिन्न क्षेत्रहरूबाट आज यहाँ उपस्थित सिएलसी कमिटीका प्रेसिडेन्ट एवं उहाँका कार्यकारिणी सदस्यगण, आज यहाँ उपस्थित मेरा क्रान्तिकारी सहयोगका साथीहरू, अति आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनी, अति प्यारा विद्यार्थी भाइ बहिनीगण, सम्पूर्ण प्रति क्रान्तिकारी अभिवादनको साथमा म छोटकरीमा एक दुई कुरा राख्न चाहन्छु। 11 विधानसभा एवं 18 लोकसभाको निम्ति चलिरहेको यस चुनावी अभियानमा आज सिङताम खाम्चोङ समष्टिको यस सिङताम बजारमा विभिन्न ठाउँहरूबाट हामी यहाँ उपस्थित भएका छौँ र आज जहाँ जहाँ पनि हाम्रो क्रान्तिकारी योद्धा साथीहरूले आज यहाँ उपस्थिति दिनुभएको छ, सबैजनाले हृदयमा एउटै मात्र कुरा सोचेर उहाँ आउनुभएको छ कि आउँदो 2024 सालको इलेक्सनमा अनि जुन 19 अप्रेल 2024 दिन हुन गइरहेको मतदानको बादमा हाम्रो सम्माननीय पार्टी अध्यक्ष महोदय सिक्किमका जननेता श्रीमान प्रेमसिंह तामाङज्यूलाई फेरि एकपल्ट 32 मा 32 सिट दिलाएर मुख्यमन्त्री बनाउने आज अठोटको साथमा हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका समर्थकहरू अनि कार्यकर्ता साथीहरू यहाँ आउनुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जब 2019 सालमा चुनावी प्रचार प्रसारमा अघि आयो तब सिक्किम अनि सिक्किमे जनसमुदायको निम्ति परिवर्तनको नारा लिएर आएको थियो र जब हामीले 2019 सालको चुनावमा जब सिक्किमे जनसमुदायप्रति भोट माग्ने काम गऱ्यौँ भने हामी परिवर्तनको सम्माननीय पार्टी अध्यक्ष महोदयको परिकल्पनाको साथमा हामीले सुरु गऱ्यौँ। सिक्किमे जनताले विश्वास गरे अनि 32 वटै सिटमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको वर्चस्व रहेको छ। 2019 सालमा हामीले सुरुमा 17 वटा सिटले अनि फेरि बादमा 19 वटा सिट भएर हामीले सरकार चलाउन मौका पायौँ। सरकार चलाएपछि हामीले जुन परिवर्तनको नारा लिएर आयौँ त्यसै नीतिमा हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले काम गरेको छ। आज जब 2024 सालको चुनावको निम्ति आज अघि बढेका छौँ भने हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 5 वर्षमा सिक्किम जनसमुदायप्रति गरेको काम, कल्याणकारी कामहरू, डेभलपमेन्टल कामहरूलाई अघि लिएर अनि आउँदो भविष्यको निम्ति हाम्रो पार्टीको योजनाहरूलाई लिएर अघि आएका छौँ। आज गाउँ गाउँमा विभिन्न घरहरूमा आज सिक्किमे जनसमुदायले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई नै भोट दिएर फेरि जिताउने उहाँले निर्णय लिइसकेको छ। आज जहाँ पनि जान्छौँ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लहर चलिरहेको छ र जित निश्चित छ, तर हाम्रो कार्यकर्ता साथीहरूले अझै पनि तपाईँ हामी सबैजना मिलेर अझै 6 दिनसम्म हामी हार नगर्ने, त्यसको बादमा 32 मा 32 विधानसभामा जिताएर हामीले हाम्रो मुख्यमन्त्री बनाउने, दोस्रो पर्वको निम्ति हामी सिक्किम अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि पार्टीले सिक्किम अनि सिक्किमे जनसमुदायको निम्ति काम गर्ने। 2019 सालमा जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले म जस्तो पढ्दै गरेको एउटा विद्यार्थी भाइलाई विश्वास गरेर सम्माननीय पार्टी अध्यक्ष महोदयले अनि पार्लियामेन्ट्री बोर्डले मलाई
सांसद सदस्य को निम्ति उम्मेदवार बनाउनु भयो। त्यति बेला सम्पूर्ण क्रान्तिकारी साथीहरुको सहयोगमा अनि सिक्किमे जनताको विश्वासले गर्दा मैले 5 वर्षसम्म मेरो पहिलो कार्यकालमा सांसद सदस्यको रूपमा बस्ने मैले मौका पाएँ। मैले सांसद सदस्यको रूपमा मैले जहिले पनि सिक्किम अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अनि सिक्किमे जनसमुदायको अनि हाम्रो पुरानो कानुनहरूको हितलाई हृदयमा राखेर मैले काम गरेको छु। जब सिक्किमे जनसमुदायले विश्वास गरेर सांसद सदस्यको रूपमा मलाई पार्लियामेन्टमा पठाउनु भयो भने मैले सबैभन्दा पहिला हाम्रो गौरवको भाषा हाम्रो नेपाली भाषामा मैले शपथ लिएर हाम्रो भाषालाई लोकसभामा गुन्जाउन मैले मौका पाएँ। यो सबै सौभाग्य सिक्किम अनि सिक्किमे जनसमुदायले दिएका हुन्। आज धेरैजना यसको प्रत्याशीहरू छन्। विभिन्न पार्टीहरूबाट आज पुरा पुरी लोकसभा सांसदको निम्ति आज 14 जना उम्मेदवारहरू छ। 14 जना एकजना सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट म भयो भने उभिएको 4 जना अरू पोलिटिकल पार्टीहरूबाट छन् अनि उभिएको 9 जना इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू छ। आज धेरै युवा साथीहरू इलेक्टोरल पोलिटिक्स छाउन मन पराउँछन् रुचाउँछन् र आउँदै पनि छन्। यदि कोही पनि युवा साथीहरू आज निडर भएर कुनै प्रकारको डर मनमा नराखी इलेक्टोरल पोलिटिक्समा आउन आँट गर्दैछ भने हाम्रो पार्टी अध्यक्ष महोदय अनि हाम्रो पार्टीको प्रजातान्त्रिक रूपमा काम गर्ने कार्यशैलीको कारणले गर्दा हो। जब एसडिएफको सरकार थियो त्यति बेला कोही पनि युवाहरू यदि कोही पनि युवाहरू राजनीतिमा आउने सोच मात्र भने पनि उहाँको परिवारलाई भिक्टिमाइज गरिन्थ्यो, उहाँको दाजुभाइ दिदीबहिनीलाई भिक्टिमाइज गरिन्थ्यो अनि उहाँलाई पनि खेतो लगाएर या त फेरि उहाँलाई किनेर पहुँचाइ गरिन्थ्यो न त फेरि अपोजिसनमा बसेको छ भने उहाँको जरा काट्ने काम गरिन्थ्यो, कहिले पढ्न दिँदैन थियो। तर आज तपाईँले हेर्नुहोस् सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि जब पञ्चायत इलेक्सनलाई इन्डिपेन्डेन्ट रूपमा लड्न सक्ने प्रावधान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले गर्यो भने त्यसको बादमा आज प्राय जस्तो अनुमाननीय पञ्चायतगण प्राय जस्तो अनुमाननीय जिल्ला पञ्चायतगणहरू युवा अवस्थाका हुनुहुन्छ। मेरो धेरैजना साथीहरू आज हुनुहुन्छ, मेरो धेरैजना युवा साथीहरूले आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गर्दा आज इलेक्टोरल पोलिटिक्समा भाग लिने मौका पाएको छ र यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो मात्र सोच्नु थियो भने आफ्नो पार्टीको लागि मात्र सोच्नु थियो भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले एसडिएफ पार्टीले 1997 एमेन्डमेन्ट ल्याएर पार्टीगत सिस्टम बनाएको पञ्चायती राज सिस्टमलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि यथावत राख्दा हुन्थ्यो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई कुनै फाइदा थिएन इन्डिपेन्डेन्ट पञ्चायत सिस्टम बनाउँदा, हाम्रो पार्टीलाई फाइदा थिएन। तर हाम्रो पार्टी अनि हाम्रो सर्वमान्य पार्टी अध्यक्ष महोदयले हाम्रो पार्टीको विषयमा मात्र होइन सिक्किम अनि सिक्किमे जनसमुदायको विषयमा उहाँको सोच्नु हो। त्यही कारणले गर्दा पञ्चायतले पनि इन्डिपेन्डेन्ट पञ्चायत सिस्टम बनाएर आज जनताले छानेका पञ्चायतहरू छन्, जनताले छानेको पञ्चायतहरू हुनुहुन्छ। त्यही कारणले गर्दा आज धेरै इलेक्ट्रो पोलिटिक्समा आएको छ। तर सँगसँगै आज एमपी उम्मेदवारको रूपमा धेरैजना यस्तो व्यक्तिहरू पनि आएको छ जसले हिजोको दिनमा सिक्किम अनि सिक्किमेको निम्ति कहिले पनि सोचे। आज एसडिएफ पार्टीबाट पिबी राई जो पूर्व सांसद हुनुहुन्छ उहाँ 10 वर्ष सांसदको रूपमा बसिसक्नु भएको उहाँले यता उता भन्दै हिँड्दै सारे म सुन्दैछु, मेरोमा एक्सपिरियन्स छ भनेर भन्दै सारे उहाँले आज भन्दैछ अरे मैले यतिपल्ट बोले त्यतिपल्ट बोले भनेर उहाँले भन्नुहुँदैछ अरे। सिक्किमे जनसमुदायले सोध्नुपर्छ उहाँले लोकसभामा बोल्दाखेरि सिक्किमको निम्ति कतिपल्ट बोल्यो अनि सिक्किमे जनताको मुद्दामा कतिपल्ट बोल्यो यो विषयमा उहाँलाई सोध्नुपर्छ। आज यदि उहाँ एसडिएफ पार्टीबाट उम्मेदवार भएर आएको छ भने उहाँ केवल एसडिएफ पार्टीको निम्ति मात्र आएको यसको उदाहरण उहाँले दिइसक्नु भएको छ। उहाँ आज पिडीलाई उम्मेदवारको रूपमा आएको छ भने उहाँले सिक्किम अनि सिक्किमेको हितमा आएको होइन, हिजो पनि सांसद सदस्य थिए र आज फेरि उम्मेदवार भएर आएको छ।
वाले जनसंसद सदस्य को रूप में वहाँ पार्लियामेंट में होंगे पर सिटिजनशिप एमेंडमेंट बिल जो से सिक्किम अनि सिक्किमे को हित में थे ना यो बिल लाई वहाँले सहर्ष स्वीकार गर्न समर्थन जनाएको छ तर एसकेएम पार्टीले अनि म एसकेएम पार्टीको एउटा सदस्यको रूपमा जब सांसद सदस्य थिए तब 2019 सालमा यही बिल फेरि लोकसभामा आउँदा हामीले यसको विरोध जनाएका छौँ हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हामीले जहिले पनि सिक्किम अनि सिक्किमेको विषयमा हामीले सोचेका छौँ यदि हामीले हाम्रो पार्टीको विषयमा मात्र सोच्नु थियो भने यदि हामीले हाम्रो पार्टीको लागि मात्र सोच्नु थियो भने हामीले पनि पिपी राईले जस्तो सिटिजनसिप एमेन्डमेन्ट बिललाई हामीले समर्थन जनाउँदा हुन्थ्यो तर हाम्रो पार्टीले किन जनाएन किनभने हामी सिक्किम अनि सिक्किमे जनताको पार्टी हो हामी कुनै एक व्यक्तिको पार्टी होइन त्यही कारणले हामीले सिक्किम अनि सिक्किमेको हितमा सिटिजनसिप एमेन्डमेन्ट बिललाई पनि हामीले विरोध गर्यौँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकालमा सिक्किमे नेपालीहरूलाई विदेशी भनियो भनेर विभिन्न ठाउँहरूबाट रोड रोडमा उत्रिए सिक्किमे जनसमुदायहरू रोडमा उत्रिँदाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आँखा बन्द गरेर बसेन हाम्रो सरकार थियो हामीले चाहनु हो भने त्यति बेला हामी चुपचाप बस्न पनि सक्थ्यौँ तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी मात्र यस्तो पार्टी हो जसको सरकार हुँदा हुँदै पनि आफ्नै सरकार राज्यमा हुँदा हुँदै पनि जब इमिग्रेन्टको कुरा आयो तब सिक्किम नेपालीहरूलाई विदेशी भनिएको कुरा आयो हाम्रो सरकार हाम्रो इलेक्टेड मेम्बर्स अनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता सबै रोडमा उत्रिएर प्रोटेस्ट गर्ने पहिलो सरकार हो सिक्किमको पहिलो सरकार हामीले हाम्रो स्वाभिमानलाई बेचेनौँ हामीले सरकार बचाउनुको निम्ति हामीले सिक्किमेको स्वाभिमान बेचेनौँ हामी उत्रियौँ तर त्यति बेला अरू पनि एक दुईजना साह्रै बेसी बोले थिए एक दुईजना यस्तो व्यक्तिहरू थियो जसले आफूलाई आइएन 371F पनि भन्थ्यो यस्तो व्यक्तिहरू छ जसले चाहिँ 371F रटेर आएर अरूलाई 371F सिकाउनु खोज्छ त्यो व्यक्तिहरू जसले जब विदेशीको कुरा आयो त्यति बेला बिजेपीलाई पनि गाली गर्यो त्यति बेला एसकेएमलाई पनि गाली गर्यो सबैलाई गाली गर्यो अन्त आज म देख्दैछु केही व्यक्तिहरू कमलको फुलको प्याच लगाएर चाहिँ गाउँ गाउँमा टिकट बोकेर कुद्दैछ भनेर म देख्दैछु यस्तो व्यक्तिहरूले सिक्किमको राजनीति बिगार्दैछ अब हो सिक्किमको राजनीति बिगार्दैछ आज हाम्रो युवा साथीहरू राजनीतिमा आउनु किन डराउँछन् आज हाम्रो युवा साथीहरू कतिजनाले राजनीतिमा किन डर्ती गेम भन्दैछ किनभने यसको डर्ती मान्छेहरूले राजनीति गर्दैछ यस्तो मान्छेहरूलाई सिक्किमे जनता मिलेर फोरफिट गराउनुपर्छ यस्तो मान्छेहरूलाई सिक्किमको राजनीतिमा काहीँ पनि जग्गा दिनु हुँदैन जो मान्छे चार वर्षसम्म आफ्नो काम ओछ्याएर आफ्नो ओछ्यानमा सुति बस्ने मान्छे जब इलेक्सन आउँछ त्यति बेला टिकट माग्नको निम्ति राजनीति के हुन्छ छातीमा मुटु छ भने अनि यदि राजनीति साँच्चै गर्ने रहन्छ भने सब कुछ छोडेर राजनीतिमा निस्किनुपर्छ यदि सक्दैन भने फर्के खेती लाउनु नआउनु यस्तो व्यक्तिहरूलाई यहाँबाट म भन्दैछु तपाईँहरूको कारणले गर्दा आज सिक्किमको राजनीतिको स्तर घट्दैछ सिक्किमको राजनीतिको स्तर घट्दैछ हाम्रो भाइ बहिनीहरूले हेर्दा यस्ता व्यक्तिहरू राजनीति गर्छ भने हामी राजनीति गर्दैनौँ भन्नेसम्म पुग्दैछ यस्तो व्यक्तिहरूलाई सिक्किम अनि सिक्किमे जनताले उहाँहरूको कडा निन्दा गर्नु सक्नुपर्छ हाम्रो समाजले उहाँहरूलाई फोरफिट गर्नु सक्नुपर्छ इलेक्सनमा त फोरफिट हुँदा नै हुन्छ हामीले पहिला पनि देखेको हो 3 डिजिट पुग्नु सक्दैन यिनीहरूको भोट 50 भोट 60 भोट लगाएर हारेर बसेको हामीले देखेकै हो तर इलेक्सन बाटोमा त फोरफिट छैन यस्तोहरूलाई चाहिँ राजनीतिबाट नै हामीले फोरफिट गराउनुपर्छ हाम्रो जनताले फोरफिट गराउनुपर्छ र इमिग्रेन्ट ट्याक्स आउँदाखेरि तपाईँहरूको सिङ्गाम थाम्बोङकै जसलाई एसकेएम पार्टीले टिकट दिएर मन्त्री बनायो यति बेला दाउ हेरेर जब हामीलाई जब नेपालीहरूलाई जब नेपाली भाषीहरूलाई विदेशी भन्यो
त्यति बेला पुत्थर लुकाएर भाग्ने चाहिँ खामदोङ सामदोङको एमएलए हो, खामदोङ सिङदाङको एमएलए हो। त्यति बेला सरकारको साथमा उभिएर लड्ने समय थियो, त्यति बेला सम्माननीय मुख्यमन्त्री महोदयको साइडमा उभिएर लड्ने समय थियो, तर भगाउने कहिले पनि भगाउने नै हुँदैछ। भाग्ने पहिला हारेर पनि भाग्ने, अनि बादमा फेरि कुनै ठुलो इस्यु आएर पनि भाग्ने। भागेको भागेकै छ, यो पालि भाग्नु पर्दैन। हाम्रो एमपी दाल सरले तपाईँलाई हमेसाको लागि भगाउनुहुन्छ। यो पालि हेर्नुहोस्, तपाईँहरूले जब भोट दिनुहुन्छ त्यति बेला उहाँको पाँच वर्षको कार्यकाल हेरेर भोट दिनुहोला। उहाँको आफ्नो मतलबको लागि उहाँले के गर्यो, जनतालाई धोका धोका। रिप्रेजेन्टेटिभ भनेपछि जनताको हुन्छ, सबै कुरा हामीले भनेको जस्तो हुँदैन, सबै कुरा व्यक्तिले आफूले सोचेको जस्तो हुँदैन, तर हामी रिप्रेजेन्टेटिभ भएपछि कुन चाहिँ कुराले जनतालाई फाइदा हुन्छ त्यो काम गर्ने काम चाहिँ रिप्रेजेन्टेटिभको हो, एमएलएको हो, एमपीको हो। तर तपाईँको एमएलएले के गर्यो?